पार्टी को दुई तिहाई को वर्तमान सरकार ले नेपाल र नेपाली समाज को धार्मिक सांस्कृतिक सामाजिक मूल्य मान्यता र मौलिक पहचान लाई नै समाप्त पार्ने गरी योजनाबद्ध रूप में ल्याएको गुठी विधेयक 2075 को विरोध में सड़क में स्वस्फूर्त रूप में चलिरहेको अत्यंत जायज आंदोलन में नेपाली कांग्रेस ऐक्यबद्धता जनाउन चाहन्छ र समर्थन गर्दछ। तत्काल उक्त विधेयक फिर्ता लिएर वार्ता र संवादको बाटोमा सरकार जाओस् भन्ने जोरदार माग गर्दछ। अन्यथा यसबाट उत्पन्न हुने गंभीर परिस्थितिका लागि सरकार स्वयं जिम्मेवार हुने तर्फ पनि सरकारलाई सचेत गर्न चाहन्छौं। सरकारको प्रधानमन्त्रीले सोचिने छ, यस बारेमा विचार गरिने छ भन्ने र सरकारकै प्रवक्ताले सामन्ती अवशेष समाप्त पारी छाडिने भन्ने अभिव्यक्ति सरकारले यो दोहोरो चरित्र र कुटे जस्तो र रोए जस्तो नाटक हामीलाई स्वीकार्य छैन। उक्त विधेयक तत्काल फिर्ता गरियोस्। सभामुख महोदय, नेपालको संविधानको भाग 3 मौलिक हकको धारा 26(2) ले प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन गर्ने हक हुनेछ भन्ने स्पष्ट उल्लेख गरेको छ। तर प्रस्तावित विधेयकको दफा 4 अनुसार सरकारले प्राधिकरण गठन गर्ने कुरा छ र दफा 23 अनुसार गुठीको हक तथा दायित्व प्राधिकरण मार्फत सरकारको हुनेछ भनिएको छ। यो स्वीकार्य हुन सक्दैन, अत्यन्त आपत्तिजनक छ। सभामुख महोदय, नेपालमा गुठीहरू सञ्चालनको इतिहास अत्यन्त लामो छ, प्राग ऐतिहासिक छ र अत्यन्त मौलिक छ। सरकारको होइन, समुदायको व्यवस्थापनमा सुव्यवस्थापनमा र स्वनियमनमा यसलाई विकसित गरेको छ र अविच्छिन्न राखेको छ। यसको सफल सञ्चालन स्वदेश र विदेशका अनुसन्धानकर्ता समाजशास्त्री एवं संस्कृतिविद्हरूको लागि अत्यन्त उदाहरणीय बनेको छ भने हाम्रो मौलिक पहिचान र गौरव यसै विविधतालाई समाप्त गर्न अब पाइँदैन। यो नेपाली समाजको सम्पत्ति हो, सम्पदा हो, संस्कृति हो र मौलिक पहिचान पनि हो। त्यसकारण यसलाई कुनै किसिमले पनि आचाउन दिन सकिँदैन। यो भनाई मेरो मात्र होइन, सभामुख महोदय, यस विधेयकको विरुद्धमा सडकमा स्वस्फूर्त निस्केको हिन्दू बौद्ध र मुस्लिम समुदाय समेतको हो। सरकार यसमा सचेत बनोस्, दमनको बाटो होइन वार्ता र संवादको बाटो रोजोस्। हामी सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। सभामुख महोदय, नेपाली नेकपाको दुई तिहाईको यो सरकार नेपाली समाजको यस्तो गौरवपूर्ण मौलिक संस्कृति र पहिचानलाई समाप्त गर्ने र होली वाइनको अभिषेकको संस्कृतिलाई प्रतिस्थापन गर्ने सर्वथा गलत र आत्मघाती बाटोमा किन उद्यत हुँदैछ? यो अत्यन्त गम्भीर र आज समाजमा बहस सुरु भएको छ। यो आखिरको कारण खोजिँदैछ। सभामुख महोदय, त्यसकारण वर्तमान सरकार समयमा चेतोस् र यसले तत्काल अहिलेलाई उक्त गुठी सम्बन्धी विधेयक तुरन्त फिर्ता गरोस् र सहज वातावरण बनाओस्। सभामुख महोदय, यसो लागिरहेको छ सरकार अन्धो भएको छ। दिनानुदिन बढ्दै गरेको यो आन्दोलनको आकारलाई देखिरहेको छैन। सरकार बहिरो भएको छ, आन्दोलनमा जनताको आत्माको आवाज सुनिरहेको छैन, आन्दोलनको मर्म र गम्भीरतालाई बुझ्न चाहिरहेको छैन। बरु सरकार आन्दोलनलाई फगत सरकारको विरोध सम्झेर दमन गर्न खोजिरहेको छ। अब सरकार दमनको बाटोमा होइन, वार्ता र संवादको बाटोमा जाओस् र तत्काल गुठी सम्बन्धी यो विधेयक फिर्ता ल्याओस्, यो माग गर्न चाहन्छौँ। हस्, धन्यवाद। मान्य